वडा सबै मिलेर अर्काको निजी जग्गा छोरोको नामको जग्गा हाम्रो नाममा मुद्दा हाल्यो अस्ति सबै वडा अध्यक्ष ल्याउन का त्यसको प्रमाण देखाइदिउँ कति झोला ल्याउ त हेर्नुस् यो मिडियामा देखाइदिनु त यसरी 21 सालको टहर हो यो खोला न कसरी लाग्यो यो खोला न के ले हेर्छ नक्सामा बाटै नभएर अदालतले यिनीहरूलाई हराइदिएको थियो बाटो यहाँसम्म चाहिँ यहाँ अदालतलाई हामी मान्दिन भन्ने वडा अध्यक्षले पापी भएको नभएको अस्ति मिडियामा दियो यही पापी हो यो घर हो हाम्रो एकैसाको टहरा यो हो एकैसाको टहरा यो हाम्रो टोइलेट यो बाटो यहाँसम्म छ बस्नेको जग्गा हो फेरि यिनीहरूको होइन बाटो यहाँसम्म अलि ध्यान दिनु है ध्यान दिनु है बनाएर युजै नभए भाइ त कटाउँदा गल्ले थोरै कटाउने मात्रै कटाउने मात्रै कटाउने मात्रै कटाउँछु चार वर्ष मान्छे मरेको कुहिएर सकिन्छ अनि ढल सुक्दैन भने कस्तो कुरा गरे होइन त्यो सिनो त भेट्दैन यहाँबाट एक ठोको पानी काटेन अनि त्यहाँ अनि यसलाई के गर्ने भन्नुहोस् त पहिला अब यो के त अब खै गुरुङलाई काम ए यहाँ टाल्दै रहेछ ल यहाँ मुनि टाले छ यहाँ टाले छ एकजना छिरेर इँटा निकालिदिउँ न त्यो गल खै गलले हाल त भाइ गलले हाल त त्यसलाई इँटा हालेछ इँटा हालेर प्लास्टर गरिदिएको छ खै खै यी केटाहरू भाइ गल गलले हाल त भाइ निबी उदे माथि दुई फोड्दै जाउँ होइन उत्यासम्म फोडिदिउँ न त्यो पाल भएसम्म होइन बाउ त्यसो गर्नु त्यो इँटा निस्क्यो निस्क्यो निस्किँदैन भने यो लाइनबाट छोड्दै गएर त्यो पाइप लाइन छ नि दुइटा इँटा निस्केको छ नि त्यहाँसम्म ल मेरो अदालत हो भन्यो उच्च अदालतको न्यायाधीशले भनेपछि तैपनि एउटा न्यायाधीश कति राम्रो हुनुहुन्छ रहेछ दुई दिन लाएर उहाँले जग्गा किन्नुभयो आफ्नो निजी जग्गा बाटो पनि छैन नक्सामा पनि छैन नक्सा बोक नक्सा लिएर जाऊ घरबाट देखाइदेऊ नक्सामा बाटो पनि छैन 21 सालको टहर फेरि यो 21 सालको भैतालाले भत्काएर मर्मत गरे टहर हो भनेपछि 21 सालकोमा नक्साको चलन थिएन भनेर तै पनि ओडा ल्याएर हामीले यो टहर बनाएको भनेपछि यिनीहरू न्यायाधीशै न्यायाधीशको पहाडले अब जित्न चाहिँ त्यो न्यायाधीशलाई नि भगवान्ले रक्षा गर हामीलाई जिताइदियो नयाँ मान्छेले ढल नदी पुरानो मान्छेले लान पाइँदैन प्रमाण केही रहन्छ भनेर हामीलाई जिताइदियो
हामीले जित्यौ अनि फेरि जिल्ला अदालतले के भन्यो भने उच्च अदालतले गरेको यो न्यायाधीश यो के म त भन्न नि जान्दिन उहाँले गरेकोमा यसमा केही प्रमाण छैन नगरपालिकालाई प्रमाण लिए भनेर पठाए नगरपालिकाले इनहरूसँग प्रमाण माने प्रमाण दिनै सकेन न्याय माग्न त बाले सरले नि माग्यो है उहाँदेखि पो नक्सा दिनुहोस् र अनि छिमेकीको अनि के अरे समितिको मान्छेहरूको पनि हामीलाई प्रमाण दिनुभन्दा केही पनि छैन अरे के अरे ढल्लानु भयो त केही पनि नभइकन बिना बाटोमा भन्दाखेरि त मैले भनिदिएँ 20 वर्ष भुइँ बस्नेको जग्गा खाली थियो उहाँहरू मैदेवीमा बस्नु भएको थियो त्यही भुइँ बस्नेको ढकमा हामी यो 6 जना समितिको थाहा नपाइकन उहाँहरूले चोरेर हाल्नु भएछ अब थाहा भयो नि चोर आयो सुमन मल्ल एउटा चोर आयो भट्टराई एउटा चोर आयो प्रेसिडेन्ट गुन्डागर्ती गरेर ज्यान धनको सुरक्षा पाऊ भनेर हामीले सिडो कार्यालयमा दिएको सिधो कारणले अब आइन्दा अब मुद्दा पर्दा पर्दै नजा भनेको थियो मुद्दा पर्दा पर्दै अदालतको म्याद हुँदा हुँदैकन अदालतको म्याद मान्दिनँ भन्थ्यो उसले विमल हाराले ओरा अध्यक्षले अदालतभन्दा हामी ठुलो हो त्यही भन्थ्यो हजुर हाम्रा कार्यकर्तालाई जसरी नै हामी लान्छौँ अनि तपाईँहरूको ढल उनीहरूको उता छ एउटै मान्छेले दुईतिर ढल लानु पाइन्छ अस्ति पनि त्यो बिचरा त्यो के अरे त्यो पराल पराल भन्छन् नि के जात पराल जातलाई त्यो बाउन खलकले ऊ अमेरिका छ उनीहरूसँग ठग्दै मुद्दाको पैसा खाएर पराल जातलाई उनीहरूले त्यहाँबाट निकालेका यिनीहरूले यो बाउन खलकले बस्न नदिएका भित्र अनि उनीहरूको घरमा पानी मजाले हालिदिएर देखाइदिएछन् यिनीहरू रामेछापबाट आएर हामीलाई यसरी यसो निजी यो सबैलाई यत्रो जात्रा गरेर हाम्रो टोलकाले पनि पस्न दिएनन् हाम्रो घर फुटाउँदैछ ऊ डङ डङ भाडा बस्ने रुवावासी छ तिनीहरूलाई पनि पस्न दिएनन् कहाँ जान्छन् तिनीहरू बिचरा निजी जग्गा निजी सम्पत्ति यिनीहरूलाई त सुकुम्बासीले पनि ठिक पार्नुपर्छ अब निजी त बोलाइरहेछ निजी सुकुम्बासीले चाहिँ ठिक पारेछन् हामीले सक्दैन हजुर निजी जग्गामा त यस्तो गऱ्यो भने त सुकुम्बासीले सक्ला नि त एकजना उसले बोलाउनु त्यहाँ हाम्रो काम गर्ने मान्छे छन् सर भन्नु नै पल्लो कोठामा गोरेको माम भन्ने यो माटो झुन्नु पऱ्यो यो माटो फाल्नु पऱ्यो यहाँको निकाल्नु पऱ्यो त्यो पल्लो कोठा छ नि राउटिङ चाहियो नि अनि अर्को केटाहरू छ नि पल्लो कोठा परा छ घरमा किरा प्रेस उता हेर्नु आउनुहोस् न के देखाउँछ भने आउनुहोस् तपाईँले खिच्नु पनि उता कि उता हेर्नुभयो मगाएर प्रेस आउनुहोस् प्रेस प्रेस आउनुहोस् है प्रेस आउनु आउनु प्रेस आउनुहोस् अरूहरू सबै कुरेर 15 वटा प्रेस
हामीले बुद्ध हासिका छौँ तपाईँले 35 रोक्नुपर्छ वडा अगाडि तपाईँलाई आज हामी यहाँ लोकसभा ढल छ लोकसभामा भन्दा चाहिँ यो चाहिँ तपाईँको के भने लोकसभामा यहाँनिर ढल अरू अरूको ढल देखाउनुहोस् न त लोकसभामा अरू अरूको ढल देखाउनुहोस् न छ त कहीँ छ त पहिला पनि भनेको थियो सबै यता बनाउनु सबै प्रेस यता बनाउनु प्रेसलाई यस्तो है हेर्नु यस्तो छ यो खर्क किन गर्यो भने बाध्यता छ त्यसै गर्छ यो खानेपानीको यहाँनिर अलिकति राखेर वास्तवमा के भने यो 4 वर्षदेखि चाहिँ मुद्दा जितिसकेको थियो तै पनि उहाँले नमानेर वास्तवमा 46 साल पछाडिको जुन नयाँ वडा समितिले 40-60 को ठल बनाउँदाखेरि त्यो जग्गा झन्डै 50,000 दिएर ठल खुल्याइ रहेछ होइन त्यो जग्गा 4 पटक किनबेच भइसक्यो त्यसपछि उहाँले किनेपछि उहाँले किन्न साथै त्यसमा चाहिँ बन्द गरेर राखिहाल्नुभयो ढल बन्द ढल त छ ढल बन्द गरिदियो गरेपछि सबै मानिसहरूले गर्दा उहाँ नमान्ने टर बनाएर राखिदिनु भयो अनि यसमा अझ उचाल गरेर उचाल चाहिँ प्रापर ढल पुगेकोलाई घटाउनुपर्छ भन्ने निर्णय भएको छ त्यसपछि जिल्ला अदालत जाँदैछ जिल्ला अदालत थियो उहाँ तत्कालीन विद्यासुन्दर साकेले पनि यसमा निर्णय गरेको छ खोल्ने भनेर त्यसपछि उहाँले जिल्लामा जानु जिल्लामा त कुनै टुक थिएन तर अब मेरो भगवान् लागेको घर भगवान् गएको थियो हामी आयौँ हामी आएर उहाँले सम्झायौँ बुझायौँ ल तपाईँलाई केही पैसा पनि दिनु तयार सबै त्यहाँ उठाएर दिन्छौँ 5-7 लाख दिनु तयार छ भने उहाँले करोडौँ माग्नु मान्नु भएन आनाको 60 लाख जान्छ भन्नु आनै जाँदैन जग्गा थियो अनि त्यसपछि हामीले उहाँलाई त्यही पनि हाम्रो चाहिँ जिल्ला अदालतबाट चाहिँ पुनः इन्साफको लागि चाहिँ आएको थियो र हाम्रो प्रमुखज्यूले यो ढल भाइ खोल्ने भन्ने निर्णय गर्नुभएको छ यो जेठ पार गति निर्णय भएको छ अब उहाँलाई यो अति आवश्यक भएकोले 35 दिन नगरौँ चाँडै गरौँ भने मैले सुरुमै यो चिठी बुझाउनु खै उहाँ मान्नु भएन नभए टास गरेर आयो र उहाँलाई बोलाएर पटक पटक भन्दाखेरि उहाँ म मुद्दा जित्दा छु भन्नुहुन्छ अब यत्रो मान्छेहरू चाहिँ डुबिरहेको छ महामारी छ सबैको चाहिँ घर घरमा चाहिँ त्यहाँ रोगी हुनुलाई चाहिँ घर छोडेर गइरहेको छ मान्छे रोएर आइरहेको छ रुवावासी भइरहेको छ त्यस कारण यसलाई खोलौँ दिदी तपाईँलाई कुनै पनि म चाहिँ असुविधा गर्दिनँ बाटो खोल्नु पऱ्यो भने हामीले खोलौँ केही छैन तर बाटो खोल्दा पनि तपाईँको जग्गा जान्छ होइन तर अहिलेलाई चाहिँ तपाईँ ढल खोलिदिनुहोस् ढल खोल्न तपाईँ कुनै पनि केही पनि लाग्दैन भाँडा पैसामा चाहिँ बसिरहनुहोस् टर भगाउँदैन अहिलेलाई तपाईँले पानी परिवारसँग गर्दैन भन्दाखेरि उहाँले मान्नै भएन मान्नै भएन अब यहाँ मलाई त निर्णय भइसक्यो प्रेसर पनि थियो पानी पर्दा मलाई पनि निन्दा लाग्दैन वास्तवमा यहाँ ठाउँमा बस्नु पर्दा के होला आफूले महसुस गर्नु पऱ्यो त्यस कारण मैले के भन्यो भने उहाँलाई चाहिँ अस्ति पनि आएर हामीले बोलाएर भन्यौँ यहीँ आएर पनि भन्यौँ उहाँले चाहिँ मान्नु पटक्कै मान्नु भएन अनि त्यहाँ भाँडा बस्ने मान्छेहरूलाई भन्दा उहाँहरूको पनि के थियो भने मैले पछि थाहा थिएन त्यो टहराहरूमा भाँडा बस्ने मान्छेहरूले पनि हाम्रो टोयलेट जाँदैन हामीलाई बत्ती दिँदैन हाम्रो चाहिँ धारा छैन यहाँ भाँडामा तिर्नुपर्छ भने पेसेन्जरतिर मुद्दाहरू आउँछ हामीले मैले उहाँलाई सम्झाएँ यसो हेर्नुहोस् टहरामा दिँदाखेरि सुविधासम्म नदीसम्म हुँदैन
तपाईँ आफ्नै घरको टहरालाई पनि टहरा नदी हुन्छ भन्दाखेरि उहाँले धर्मको कुराहरू हुन्छ, विभिन्न कुरा आफू धर्मात्मा देखाउनुहुन्छ, त मैले धर्म न्याय चाहिँ पूजा गरेर हुँदैन। हेर्नुहोस्, मानिसलाई यो मायामारी गर्ने किरा पर्ने श्रापेर तपाईँ लाग्ला, तपाईँले अहिले श्रापेर लाग्ने होइन, तपाईँले अहिले नै तपाईँले मान्छे दुःख दिनुभएको छ, नदिनुहोस् त्यही पूजा गर्नु पर्दैन। पूजा यही हो, सफा गरी बस्नु पनि पूजा हो होइन, तपाईँ नुहाइदै गर्नुहुन्छ तुरुन्तै तपाईँको यो किरा तपाईँ आउँछ नि भन्ने मैले कति सम्झाउँथेँ मान्नुहुन्न होइन। अब मैले सम्झाउने मेरो काम मेलमिलाप गर्ने हो, वडा अध्यक्ष मेलमिलाप गर्ने हो, सकेसम्म मिल्नुहोस् भने अब मान्ने भएन। अनि हिजो हामी सात दिन अगाडि आएर पनि तरा बस्ने मान्छेले तपाईँले यति नै पैसाले अन्त पाउँछ सर्नुहोस्, यो फर्काउनु पर्ने अवस्था हुनसक्छ, नभए तपाईँलाई चाहिँ यहाँ गाह्रो पनि होला नि, गाह्रो छ भन्नु भन्नुभयो। हामी भन्नु गएको थियौँ, सायद त्यहाँ मान्छे बसिरहेको छैन, उभिएर मात्रै यो सामान छोडेर गयो होला, उसले लान दिनु होला, सामान निकालेर भड्काएको होला, कुनै त्यस्तो गरेको छैन। अब यो ढल खोलेपछि ढल मङ्गाल देखिहाल्नु भयो होइन, मेरो सुरुले चाहिँ छ भने खोल्ने भने उहाँ त नयाँ मेरो हुनु उहाँले छैन कि भने उहाँले पनि लागेको थियो होला, नक्सा त देखिँदैन, नक्सा त कहाँ छ, त्यो पनि नक्सा ढल छैन, ढल त आफै मिलेर बनाएको त हो नि। त्यस कारण यसमा चाहिँ कुनै ठुलो त्यो थिएन, विवाद थिएन। र एकजना मानिसले यत्रो 14-15-20 परिवार भन्नाले कति इफेक्ट हुन्छ त, वरिपरि सबैलाई इफेक्ट गरेर तिन चारवटा घर त यो घर तिन चारवटा घर त छोडेर गएको छ होइन, उहाँहरू रुवासी गरिरहेको छ। मलाई पनि कहिले काहीँ सुन्नुहुन्छु, यसो बस्छु, यो काम कहिले सिद्धौँ जस्तो लाग्थ्यो। र अति आवश्यकको परिस्थितिले आज हामीले बाध्यतावश यस्तो गर्नु पऱ्यो होइन, यस्तो गर्नु नपर्ने अवस्था थियो, किनभने उहाँले आखिरमा त्यो ढल सुचारू गर्नु रोकिदिएर कसैलाई फाइदा छैन, उहाँले पनि फाइदा छैन, भोलि आएर त्यो फुट्यो भने उहाँले टुङ्गाउँछ भोलि होइन, पानीको बहाव त छ नि, जे पनि हुनसक्छ। अहिले यहाँ जग जग भाँसिरहेको छ, हेर्नुहोस् त सबै माटोहरू गिलो गिलो छ, र यो कतिको जग चाहिँ देखिरहेको छ, खस्केको त देखाइदिन्छु मैले ठाउँ ठाउँमा। र यहाँको चाहिँ टोयलेट ब्याकफायर हुने स्वाभाविक भयो, कतिपटक हामीले चाहिँ सेफ ट्याङ्कीलाई ल्याएर हामीले यहाँ लाखौँ लाख खर्च गरेर उहाँ यो सफा पनि गर्छौँ, दुईपटक गर्छौँ, अब सधैँ गर्न सम्भावना छैन। त्यस कारण कतिवटा सर्टपिट राखेको छ, धेरै उपायहरू गरिसक्यो, तर तर नसक्ने भएर उहाँलाई हामीले वार्ताबाटै उहाँलाई भनेर हामीले धेरै सम्झायौँ, अदालत निर्णय पनि कुर्यौँ। अब अति आवश्यक भएकोले दुई चार दिन अगाडि हामीले फेरि हो उहाँलाई चाहिँ सम्झाइ बुझाएर कुनै त्यसमा चाहिँ हामीले अन्यथा छैन, उहाँलाई कुनै हामीले त्यो गर्ने कुरा छैन। कसैलाई पनि हाम्रो काम मेलमिलाप र एउटा चाहिँ असल वातावरण बनाउनलाई, अब अरू चाहिँ गर्नुभन्दा यो सफा गर्नु ढलै खोल्नु नै उपाय हो नि, हामीले अन्यथा केही छैन। थ्याङ्क यू।